उपनिर्वाचनको नतिजाले नेपाली कांग्रेसलाई झस्काइदिएको छ। यदि पार्टीलाई सुधार गर्न नसकेमा उसका लागि अगाडिको दिन अझै चुनौतीपूर्ण हुने देखिन्छ। पार्टीमा पुस्तान्तरणको नारा उठे पनि नयाँ पुस्ताले अझै नेतृत्वमा आउने अवसर पाउन सकेको छैन। यद्यपि 14औं महाधिवेशनले गगन र विश्व प्रकाश जस्ता युवा नेतृत्वलाई महामन्त्रीमा निर्वाचित गराएको छ। तर यतिले मात्रै पार्टी रूपान्तरणको अभियान सम्भव हुने देखिँदैन। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज च्याट टुडे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनामा 2 पटक विश्वासको मत लिए। पुष 26 मा विश्वासको मत लिएका प्रचण्डले प्रधानमन्त्री हुँदा बनेको गठबन्धन कायम नरहेपछि चैत 6 मा फेरि विश्वासको मत लिए। पहिलो पटकमा 268 र दोस्रो पटकमा 172 सांसद प्रचण्डको पक्षमा उभिए। फागुन 13 मा राप्रपा र फागुन 15 मा नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनामा 2 पटक विश्वासको मत लिए। पुष 26 मा विश्वासको मत लिएका प्रचण्डले प्रधानमन्त्री हुँदा बनेको गठबन्धन कायम नरहेपछि चैत 6 मा फेरि विश्वासको मत लिए। पहिलो पटकमा 268 र दोस्रो पटक 172 सांसद प्रचण्डको पक्षमा उभिए। फागुन 13 मा राप्रपाले र फागुन 15 मा नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिए। तर माघ 22 मै सरकारबाट बाहिरिएको राष्ट्र स्वतन्त्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन कायमै राख्यो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा त रासोपा सत्ता गठबन्धनकै पक्षमा उभियो। पुष 10 मा बनेको एमाले माओवादी गठबन्धनको मुख्य हिस्सेदार रासोपा अहिले न एमालेको पक्षमा छ न गठबन्धनतिर नै। उपनिर्वाचनपछि रणनीति नै बदल्ने योजनामा रासोपा छ। रासोपाले समर्थन फिर्ता लिने, सरकारलाई दिएको समर्थन कायमै राख्ने कि फिर्ता लिने भन्ने बारे रासोपाले निर्णय भने गरिसकेको छैन। तर उक्त पार्टीका नेताले चाँडै सरकारलाई दिएको समर्थन फिर्ता हुने बताएका छन्। नागरिकता विवादमा परेपछि सर्वोच्च अदालतको माघ 13 को फैसलाले लामिछानेको सांसद र मन्त्री पद गएको थियो। उनको पद गएपछि सरकारबाट बाहिरिएको रासोपाले सरकारको साझा न्यूनतम कार्यक्रमको हिस्सेदार आफू पनि भएको भन्दै सरकारलाई दिएको समर्थन कायमै भएको तर्क गरेको थियो। तर एमाले माओवादी गठबन्धनले बनाएको न्यूनतम कार्यक्रम कांग्रेस माओवादी गठबन्धनले परिवर्तन गरिसकेको छ। तेस्रो पटक लिनुपर्ला विश्वासको मत। संविधानको धारा 100 मा विश्वासको मत सम्बन्धी व्यवस्था छ। सरकारमा रहेको दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संविधानमा उल्लेख छ। संविधानको धारा 102 मा भनिएको छ, प्रचण्डले दोस्रो पटक लिएको विश्वासको मतका बेलामा आफूले चाँडै दोस्रो पटक विश्वासको मत लिनुपर्ने स्थिति आउला भन्ने बारे नसोचेको बताएका थिए। उनले एमालेका कारण विश्वासको मत लिनुपर्ने बताएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको पक्ष पोषण गरेदेखि नै गठबन्धन टुट्ने स्थितिमा पुग्दा आफूले विश्वासको मत फेरि लिनुपर्ने दिन आएको प्रचण्डले बताए। एमालेको पुरानै प्रश्न, विश्वासको मत फेरि कहिले? नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले प्रचण्डले चैत 6 मा लिएको विश्वासको मतका बेलामा विपक्षमा उभिँदै फेरि विश्वासको मत लिने बारेमा प्रश्न गरेका थिए। एमालेले चाँडै प्रचण्डले अर्को पटक विश्वासको मत लिनुपर्ने दाबी गरेको थियो। संसदको बिजनेस नै सकिने भयो, अर्को पटक विश्वासको मत कुन मितिमा लिने हो? महिना दिन नपुग्दै फेरि आउने त होइन भनेर प्रश्न गरेको थियो। रासोपाले समर्थन फिर्ता लिए विश्वासको मत लिनुपर्ने वा नपर्नेमा भनेछ। सरकारमा सहभागी नभएकाले समर्थन फिर्ता लिए पनि विश्वासको मतको संवैधानिक बाध्यता नभएको जिकिर सत्ता पक्षमा रहने दलहरूको छ। किनकि रासोपा अहिले सरकारमा सहभागी छैन, तर सुरुमा सरकार गठनका क्रममा नै हस्ताक्षर गरेको दल भएकाले विश्वासको मत लिनुपर्ने अन्य पक्षको तर्क छ। यदि यस्तो अवस्था बनेमा समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। रासोपा बाहिरिँदा अहिलेको गठबन्धनका अन्य दल यथावत रहेमा प्रचण्डको पक्षमा 152 जना सांसद रहनेछन्। अहिले सत्ता गठबन्धनमा नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेपाल जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र राष्ट्रिय जनमोर्चा छन्। ओलीसँग सम्बन्ध सुधारमा प्रचण्ड।
प्रचण्डले पछिल्लो समय एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्ध सुधार्न पहल गरिरहेका छन्। संसदमा एमालेका कारण अप्ठ्यारोमा परेको भन्दै प्रचण्डले ओलीसँगको सम्बन्धमा सुधार ल्याउन चाहेको एमालेका नेताले बताएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, संवैधानिक परिषद सम्बन्धी विधेयकलाई गठबन्धनले फास्ट ट्र्याकमा अघि बढाउन खोजेको भए पनि एमालेले संसदीय समितिको नेतृत्वमा बार्गेनिङ गरेर उक्त विधेयक छलफलबाट मात्रै अघि बढाउनुपर्ने बताएको छ। सोमबार ओली, प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सिंह दरबारमा भएको वार्तामा संसदका 3 समितिको नेतृत्व एमालेलाई दिने सहमति भएको थियो। संवैधानिक परिषद र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाउन पनि उक्त दिन सहमति भएको एमालेका सचेतक महेश बर्तौलाले बताएका थिए। अर्कोतिर एमालेले प्रदेश सरकार जोगाउन पनि प्रचण्डसँग लबिङ गरिरहेको प्रचण्ड निकट नेताहरूले बताएका छन्। एमालेको गण्डकी, लुम्बिनी र सुदूरपश्चिम सरकार ढलिसकेको छ भने कोशी प्रदेशमा एमालेले जोगाउन कसरत गरिरहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले 12-2बाट विजय हासिल गरी आफ्नो प्रतिष्ठा जोगाएका छन्। मंसिरको आम चुनावमा पराजित भएका यादवको लागि गर या मरको अवस्था थियो, तर उनले गठबन्धनको बलमा सहजै निर्वाचन जितेका छन्। यद्यपि उनलाई सीके राउतको जनमत पार्टीले ठूलै टक्कर दिँदै आएको थियो। यसअघि मंसिरमा भएको निर्वाचनमा जनमतका अध्यक्ष सीके राउतसँग पराजित भएका थिए। वैशाख 10 गते भएको उपनिर्वाचनले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। विशेष गरी 3 क्षेत्रमा भएको उपनिर्वाचनमा ठूला दलहरू नराम्रोसँग पराजित भएका छन्। 2 क्षेत्रमा उम्मेदवार उठाएको कांग्रेस र 3 क्षेत्रमा उम्मेदवारी दिएको एमालेलाई यो उपनिर्वाचनले झस्काएको छ। तनहुँ 1 र चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार विजयी हुँदा 12 मा भने जसपाका अध्यक्ष उपेन्द्र यादव निर्वाचित भएका छन्। 12 मा पनि रासोपाले पूर्व प्रहरी अधिकृत रमेश खरेललाई उम्मेदवार बनाएको थियो, तर उक्त क्षेत्रमा यादव विजयी भएका हुन्। घण्टीबाट जोगिएका उपेन्द्र कांग्रेस, माओवादी लगायतका दलले समर्थन गरेका थिए। जसपा अध्यक्ष उपेन्द्र यादवलाई गत मंसिरकै निर्वाचनमा पार्टीले 12 को क्षेत्र नम्बर 2 र 3 बाट उम्मेदवार बन्न सिफारिस गरेको थियो। तुलनात्मक रूपमा सुरक्षित 12 का दुवै क्षेत्र छाडेर उनी सप्तरी 2 बाट उठे। उनीसँग प्रतिस्पर्धामा थिए पहिलो पटक आम चुनावमा होमिएका जनमत पार्टीका अध्यक्ष सीके राउत। 2074 को निर्वाचनमा सप्तरी 2 बाटै जितेका उपेन्द्रलाई राउतसँग प्रतिस्पर्धा नगर्न शुभचिन्तक र नजिकका धेरैले आग्रह गरेका थिए। कार्यकर्ताले उनलाई चुनाव जित्ने विश्वास दिलाए। अर्कातिर आफूले सप्तरी छोड्दा राउतसित डराएको सन्देश जाने र अन्यन्त्रको परिणाममा असर पर्ने भए उनलाई थियो। मधेसमा जसपाको विकल्पमा उदाउन खोजिरहेका राउतलाई टक्कर दिन पनि आफै अघि सर्नुपर्ने निचोड सहित उम्मेदवारी दर्ता गराएका थिए। पार्टी अध्यक्ष भए पनि आम निर्वाचनको प्रचार अवधिभर यादव सप्तरी 2 बाहेक अन्यत्र गएनन्। राउतको बढ्दो क्रेजका कारण दबावमा परेका उनले अन्य क्षेत्रमा ध्यान दिनै पाएनन्। तर समावेशी संघीयता र समानुपातिक मुद्दामा थालिएको मधेस आन्दोलनबाट राष्ट्रिय राजनीतिमा उदाएका उनी पृथकतावादी मुद्दा त्यागेर भर्खर मूलधारको राजनीतिमा आएका जनमत पार्टीका अध्यक्ष राउतसँग पराजित भए। लामो समय संसदीय राजनीतिमा भिजेका उनी चुनाव हारेसँगै यति विघ्न छटपटाए कि जसरी पनि संसद छिर्नका लागि विकल्प खोज्न थाले। पहिलो र सजिलो विकल्प मधेसका जिल्लामा उपनिर्वाचन गराउनु नै थियो। त्यसका लागि उनले 12 तिर आँखा लगाए र मधेसको मुख्यमन्त्रीका लागि अन्तिम समयसम्म भिडेका तत्कालीन मुख्यमन्त्री लालबाबु राउतलाई पाखा लगाएर 12 बाट प्रदेशसभामा निर्वाचित सरोज कुमार यादवलाई अघि बढाए। यसबीच धेरैले उनलाई राष्ट्रिय सभामा जान पनि सुझाव दिएका थिए, तर राउतसँग पराजित भएको तुस मेटेर प्रतिनिधि सभाकै यात्रा रोज्ने मनस्थिति उनले बनाए। मंसिरको निर्वाचनमा एमालेसँग तालमेल गरेका उनी चुनावपछि भने सत्ता गठबन्धनमै फर्किएका थिए। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा भाग लिन सके उपनिर्वाचन मार्फत संघीय संसद फर्किन सकिने बुझाइमा रहेका उनी त्यसका लागि लबिङमा लागे। उनकै योजना अनुरूप सत्ता गठबन्धनको भागबण्डामा उपराष्ट्रपति जसपाको भागमा पर्यो। उपेन्द्रले 12-2 बाट निर्वाचित आफ्ना विश्वासपात्र रामसाई प्रसाद यादवलाई उम्मेदवार बनाएर जिताए। उपनिर्वाचनबाट संसद फर्कन चाहेका उपेन्द्रलाई रोक्न जनमत पार्टीले उपराष्ट्रपति निर्वाचनमै गठबन्धनको म्यान्डेट विपरीत ममता झालाई उम्मेदवार बनायो। राष्ट्रपतिमा पुरुष निर्वाचित भएपछि उपराष्ट्रपतिमा महिला हुनुपर्ने दाबी गर्दै रामसायको उम्मेदवारी खारिजका लागि उजुरी समेत गर्यो, तर उनको प्रयास सफल भएन। रामसाई उपराष्ट्रपति बनेपछि उपेन्द्रले उपनिर्वाचनमा उम्मेदवार बन्न तयारी थाले भने 12 मा पनि हराइदिने भन्दै जनमतले आक्रामक अभियान सुरु गर्यो। मंसिरको चुनावमा रामसाईसँग झिनुमतले पराजित माओवादीका शिवचन्द्र कुशवाहालाई पार्टी प्रवेश गराएर जनमत अध्यक्ष राउतले उम्मेदवार बनाए। कुशवाहासँग दिनहुँ राउत आफै प्रचारमा खटिए। खेत खलियाहानमा पुगेर मतदातासँग हात जोड्दै मत मागे। अर्कोतर्फ मधेस सरकारका मुख्यमन्त्री यादव, मन्त्रीहरू र प्रमुख न्यायाधिवक्ता वीरेन्द्र ठाकुर मन्त्रालय र अड्डा बङ्ग गरेर 12 मै बसी उपेन्द्रको प्रचार प्रसारमा
प्रचारमा लागे। मुख्यमन्त्री यादवलाई त निर्वाचन आयोगले स्पष्टीकरण नै सोध्यो। जसपा र जनमत बीच फेक वार चल्यो। उपेन्द्रमाथि यादव समुदायलाई मात्र काकी च्यापेको आरोप लगाउँदै राउतका समर्थकले खेदो खने। जसपा समर्थकले पनि जनमत पार्टीका नेता अब्दुल खानको आपत्तिजनक भिडियो लिक गर्दै राउत झुट वैज्ञानिक रहेको प्रचार गरे। बाराको उपनिर्वाचनमा एक अर्कालाई खुलाउन बाहेक कुनै दलका खासै एजेन्डा थिएनन्। उपेन्द्रमाथि फिरिङ्गी उम्मेद्वार भनेर जनमतले मतदातालाई आफूतिर तान्न खोज्यो। पहिलो संविधान सभा निर्वाचनमा मोरङ र सुनसरीबाट चुनाव जितेका यादव दोस्रो संविधान सभामा सुनसरीबाट निर्वाचित भएका थिए। 2074 मा उनी 70 आए। उपनिर्वाचन मार्फत उनी 12 पुगेका छन्। यसरी संघीय संसद छिरेका उपेन्द्र यसपटक रासोपाको घण्टीबाट भने जोगिएका छन्। आगामी 5 वर्षपछि भने कस्तो अवस्था आउला त्यो भने अहिले नै अनुमान गर्न सकिने अवस्था छैन। भ्रष्टाचार नियन्त्रण सम्बन्धी 2वटा विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको छ। तर सरकारले प्रतिनिधि सभामा पठाएको विधेयक भ्रष्टाचार नियन्त्रण भन्दा प्रोत्साहन गर्नतर्फ बढी उन्मुख देखिन्छ। प्रधानमन्त्री सहित सरकारका मन्त्रीहरू सार्वजनिक मञ्चमा बोल्दा भ्रष्टाचारका सवालमा शून्य सहनशीलताको नीति अवलम्बन गर्न प्रतिबद्ध रहेको सुन्ने गरिन्छ। सरकारका अधिकारीहरूले जतिसुकै शून्य सहनशीलताको कुरा गरे पनि नराम्ररी फैलिसकेको भ्रष्टाचारको जालो अन्त्य भएको अनुभूति आम नागरिकले गर्न सकेका छैनन्। भ्रष्टाचार नियन्त्रण सम्बन्धी 2वटा विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको छ। सरकारले निजी क्षेत्रमा हुने गरेको अनियमितता पनि अख्तियारले अनुसन्धान गर्न पाउने गरी ऐन संशोधन विधेयक अघि बढाएसँगै सर्वत्र विरोध भइरहेको छ। मुख्य गरी सांसदहरूले नै भ्रष्टाचारीलाई उन्मुक्ति दिने उद्देश्यले उक्त व्यवस्था गरिएको भन्दै यसबारे विरोध जनाएका छन्। प्रधानमन्त्री सहित सरकारका मन्त्रीहरू सार्वजनिक मञ्चमा बोल्दा भ्रष्टाचारका सवालमा शून्य सहनशीलताको नीति अवलम्बन गर्न प्रतिबद्ध रहेको सुन्ने गरिन्छ। सरकारका अधिकारीहरूले जतिसुकै शून्य सहनशीलताको कुरा गरे पनि नराम्ररी फैलिसकेको भ्रष्टाचारको जालो अन्त्य भएको अनुभूति आम नागरिकले गर्न सकेका छैनन्। भ्रष्टाचारका विषयमा अध्ययन गरिरहेको ट्रान्सपरेन्सी इन्टरनेसनलको सन् 2022 को तथ्याङ्कलाई हेर्ने हो भने नेपाल भ्रष्टाचार गर्ने मुलुकमा 100औं स्थानमा छ। सरकारले भ्रष्टाचार सम्बन्धी 2वटा विधेयक प्रतिनिधि सभामा पठाएको छ। तर सरकारले प्रतिनिधि सभामा पठाएको विधेयक भ्रष्टाचार नियन्त्रण भन्दा प्रोत्साहन गर्नतर्फ बढी उन्मुख देखिएको भन्दै सर्वत्र विरोध भइरहेको छ। सोमबार राष्ट्रिय सभाले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्न विधेयकमा सार्वजनिक पद धारणा गरेका व्यक्तिमाथि मुद्दा चलाउने समय अवधि तोकिएको छ। दुवै विधेयकमा सार्वजनिक पद धारणा गरेका व्यक्तिमाथि 5 वर्षभित्र मात्रै मुद्दा चलाउनु पर्ने व्यवस्था राखिएको छ। उक्त विधेयकलाई प्रतिनिधि सभामा पठाइएको छ। भ्रष्टाचार निवारण ऐनको दफा 15 मा सार्वजनिक पद धारणा गरेको व्यक्तिमाथि मुद्दा चलाउने अवधि 5 वर्ष तोकिएको छ। दफा 15 को उपदफा 1 मा भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षसम्म मुद्दा चलाउनु पर्ने व्यवस्था छ। त्यस्तै उपदफा 2 मा कुनै व्यक्तिले पदमा रहँदा भ्रष्टाचार गरे जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र मुद्दा चलाउन बाधा नपर्ने व्यवस्था छ। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा पनि यही व्यवस्था गरिएको छ। भ्रष्टाचारीलाई उन्मुक्ति दिने उद्देश्यका साथ यस्तो व्यवस्था गरिएको भन्दै सरकारले ल्याएको विधेयकको चौतर्फी विरोध भइरहेको छ। सत्ता पक्ष र विपक्षका सांसदहरूले यो विधेयकको विरोध गरेका छन्। यस ऐनको सत्ता पक्षबाटै विरोध भएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले पहुँचले काम नगर्ने गरी कडा कानून बनाएर भ्रष्टाचार नियन्त्रण गर्न माग गरेका छन्। भ्रष्टाचारकै कारण नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नराम्रो भएकाले नियन्त्रणका लागि कडा कानूनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। माननीय सभामुख महोदय, आज हामीले अत्यन्त महत्त्वपूर्ण विषय भ्रष्टाचार निवारण ऐन पहिलो संशोधनमाथि छलफल अगाडि बढाएका छौँ। यो छलफल अगाडि बढाउने परिस्थिति निर्माण गरेकोमा सरकारप्रति म आभार प्रकट गर्न चाहन्छु। नेपाल अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन अनुसार 110औं स्थानमा छ। भ्रष्टाचार
हुने देशहरूको सूचीमा अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो छवि यस मामिलामा त्यति राम्रो छैन। त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने वास्तवमा भ्रष्टाचारको कारणले नेपालमा सुशासन छैन। सुशासनको सबभन्दा ठुलो बाधक नै भ्रष्टाचार हो। हामीले सुशासन कायम नगरेसम्म समृद्धि हासिल गर्न सक्दैनौँ, पद्धतिको विकास गर्न पनि सक्दैनौँ। दल, संसद अथवा समग्र राजनीतिले डेलिभर गर्न सक्ने स्थिति पनि बन्दैन। त्यसकारण आजको प्रमुख समस्या नै भ्रष्टाचार हो। यता प्रतिपक्षी दल नेकपा एमाले पनि यो ऐनको विरोध गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले भ्रष्टाचारकै कारण मुलुक जर्जर भएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्नका लागि सबै राजनैतिक दलहरूले पनि संकल्प लिएर अघि बढ्नुपर्ने बताएका छन्। हाम्रा कानुनहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन भएन र राज्यका मेकानिजमहरू आफै भ्रष्टाचारमा लुप्त भए, त्यहीँभित्र डुबेको कारणले यो समस्या आएको। देश भ्रष्टाचारले एक प्रकारले कङ्गाल भएको छ, अर्थतन्त्र जर्जर भएको छ, गरिबी बढेको छ, जनतामा निराशा बढेको छ। यसलाई हिट गर्ने इच्छा शक्ति भएको नेतृत्व देशले पाउन सकेन, दुर्भाग्य भयो। यसका लागि आजको दिनमा हामीले सङ्कल्प गर्नु परेको छ। भ्रष्टाचारीहरूलाई हामी देशबाट कारबाहीको दायरामा ल्याउँछौँ र निहुरिएर हिँड्नुपर्ने ठाउँ पुऱ्याउँछौँ भन्ने सङ्कल्प हामी सबैले गरौँ। संसदले गर्न सक्यो भने केही उपलब्धि हुन्छ भन्ने म ठान्छु र मैले यति बेला भन्छु। अब एउटा गाउँमा एकजना बाबा मालपोतमा बस्यो, भन्सारमा बस्यो, कहाँ बस्यो, अनि यसो पोखरा काठमाडौँ सहरमा घर बनायो। दसैँको बेलामा यसो टिका लगाएर बाआमाले छोराछोरीलाई टिका लगाएर आशीर्वाद दिँदा बाबु फलाना सुब्बा जस्तो भएछ भनेर भन्ने चलन छ हाम्रोमा। हामी त्यसरी सांस्कृतिक रूपले पनि त्यसरी भ्रष्टीकरण भएको छ संस्कृति। यसतर्फ पनि हामीले हिट गरौँ। सामाजिक सांस्कृतिक रूपले पनि यो अभियान लिएर जानुपर्छ। र अर्को कुरा के छ भने अहिलेको जुन विधेयक आएको छ निश्चित रूपमा यो राम्रो नै छ, विगतको भन्दा तुलनात्मक रूपले राम्रो छ भन्ने म ठान्छु। तर पनि यसमा के कमजोरी रहेको छ भने एउटा षड्यन्त्रमूलक ढङ्गले एउटा प्रावधान राखिएको म देखेको छु सभामुख महोदय। भ्रष्टाचार गरेको व्यक्तिका सन्दर्भमा भ्रष्टाचार गरेको मितिले 5 वर्षभित्र नै मुद्दा दायर गरिसक्नुपर्ने छ, त्यसपछि मुद्दा नलाग्ने प्रावधान छ यसमा। यो गर्ने हो भने वर्तमान सरकारका ले संरक्षण गरेर कसैले भ्रष्टाचार गर्यो भनेदेखि यो 5 वर्ष कसैले छुन पाएन। के गर्नु 5 वर्षभित्र गर्नु पर्यो, त्यति बेला सरकारले संरक्षण गरे हुन्छ। अर्को सरकार आएपछि फेरि 10-15 वर्ष पछाडि पनि आज खाएको कुरा भोलि खोज्न पाउने गरी व्यवस्था गर्नु पर्थ्यो नि त। यस्तो गम्भीर कुरा आउनु आफैमा दुःख छ, यसलाई हेर्नुपर्छ भन्ने ठान्छु। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नेपाली समाजले भ्रष्टाचार स्वीकारिसकेको बताएका छन्। उनले समाजले भ्रष्टाचार स्वीकार्नु सबैभन्दा भयानक विषय भएको बताएका हुन्। उनले नेपालमा नीतिगत राजनैतिक व्याप्त भएको बताए। राज्यले भ्रष्टाचार गर्दा जनता गरिब भएको उनको भनाइ थियो। हामीले भ्रष्टाचार भए पछाडि रोक्ने हो कि हुनै नदिने हो, सैद्धान्तिक रूपमा पहिला यो कुरा छुट्याउनु पर्यो। अर्को कुरा, भ्रष्टाचार हाम्रो यति जकडिएर बसेको छ हाम्रो समाजमा। पूर्ववक्ता मान्यज्यूहरूले भनिसक्नु भएको छ, हाम्रो संस्कृतिमै हामी भ्रष्ट छौँ। हाम्रो त्यो संस्कृतिमा भएको भ्रष्टाचारलाई चाहिँ नि कसरी निवारण गर्ने होला? कानुनले मात्रै सबै कुरा गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र हामीले जतिसुकै हाम्रो सभ्यताका कुरा गरे पनि हाम्रो सभ्यतामा केही त्यस्ता समस्याहरू छन् जसले गर्दाखेरि हामीलाई अगाडि बढ्न दिएको छैन। मलाई लाग्छ सन् 2012तिर होला बेलायती दुईजना अर्थशास्त्रीहरूले एउटा वाइ नेसन्स फेल, राज्यहरू कसरी असफल हुन्छन्, राष्ट्रहरू किन असफल हुन्छन् भन्ने एउटा पुस्तक लेखेको थियो। र त्यसमा सबैभन्दा ठुलो समस्या शक्तिले अख्तियारको दुरुपयोग गरी लोकतान्त्रिक सङ्घ संस्थाहरूलाई कमजोर बनाउने र भ्रष्टाचार हुँदै गएपछि अन्ततोगत राष्ट्रहरू फेल हुन्छन्, राष्ट्रहरू असफल हुन्छन् भन्ने थियो। र त्यो हाम्रोमा हेऱ्यो भने ठ्याक्कै यो कुरा हाम्रोमा पनि लागु हुन्छ। भ्रष्टाचार हाम्रोमा नीतिगत छ, भ्रष्टाचार राजनीतिक भ्रष्टाचार छ हाम्रोमा भ्रष्टाचार शक्तिले गर्छ, कमजोरहरूले गर्दैनन्। र यो सबैभन्दा ठुलो अपराध हो भन्छु म चाहिँ, किनभने यसले मानव अधिकार हनन गरेको छ, यसले गरिब बनाएको छ। जनता आफै आफ्ना कारणले गरिब छैन, राज्यले भ्रष्टाचार गर्छ। राज्य भनेको सरकार भन्न खोजेको यहाँनिर मैले, अथवा तत्सँग सम्बन्धित संस्थाहरू भन्न खोजेको, त्यसले भ्रष्टाचार गर्छ र जनतालाई, आम मान्छेलाई गरिब बनाउँछ। पुस 25मा नेकपा एमाले सहितको 7 दलीय गठबन्धनको सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचारको विषय उठान गरिएको थियो। न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचारसँग जोडिएका विषय जुनसुकै कालखण्डका भए पनि कानुनी कारबाही गर्ने व्यवस्था गरिएको थियो।
तर 12 फागुनमा बनेको नेपाली कांग्रेस सहितको गठबन्धन सरकार यो विषयमा मौन रह्यो। राजनैतिक तहमा भ्रष्टाचार उच्च रहेकाले यसका दोषीलाई उन्मुक्ति दिन 5 वर्ष प्रावधान राखिएको हुन सक्ने कतिपयको तर्क छ। मधेसमा पनि विगतको जस्तो मधेस दलहरूको दबदबा छैन। जनताका मुद्दाहरूमा काम गर्न नसकेकाले मधेसी दलहरूप्रति जनता असन्तुष्ट रहेका छन्। मङ्सिरमा भएको आम निर्वाचनमा पनि मधेस दलहरूको कमजोर नतिजा आएको थियो। जनताले धेरै पटक धोका खाएकाले राजनीतिक दलहरूप्रतिको विश्वास गुम्दै गएको छ। आज पनि मधेसी जनता रोग भोग शोकबाट ग्रसित रहेका छन्। जनताको पक्षमा काम नगरेका मधेसी दलहरूका लागि भविष्यमा झन खतरनाक हुन सक्ने देखिन्छ। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।